असामयिक निधनले हाम्रो पार्टी नेकपा एमाले अछाम जिल्लालाई मर्मात तुल्याएको छ र आज उहाँको 11 औं पुण्यतिथिको पावन अवसरमा सम्पूर्ण हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य एवं पूर्व प्रतिनिधि सभा सदस्य को उपस्थितिमा हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी अछामका उपाध्यक्ष, हाम्रो पार्टी जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, हाम्रो पार्टीका जननिर्वाचित कमला बजार नगरपालिकाका उपमेयर र वडा अध्यक्ष कमरेडहरूको उपस्थितिमा हाम्रो पार्टीका सरदय स्वर्गीय कमरेड लोकबहादुर विष्टजी प्रति एक मिनट मौनधारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु कम्युनिस्ट आन्दोलनको मर्म उद्देश्यका साथ यो गाउँमा, यो बस्तीमा, यो टोलमा विगत लामो जति बेला यहाँ नेकपा एमालेलाई फरक नजरले हेरिन्थ्यो त्यति बेला यहाँको एउटा समाजलाई, समाजभित्र भएको अन्याय, अत्याचार, शोषण, दमनलाई फाकिलो मोरालिटीका साथ लैजानुपर्छ, यहाँका परमजीवी सर्वहारा वर्ग कमजोर समुदायलाई उत्थान गर्नुपर्छ भन्ने देखेका साथ जुन उहाँले आन्दोलन उठाउनु भएको थियो, त्यो आन्दोलन पुरा भएको छैन। हामीलाई विश्वास छ यो बस्तीमा फेरि पनि यस्ता सपुतहरू जन्मिनेछन् भन्ने खालको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगै अब हाम्रो श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ, यसमा हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं पार्टीको प्रतिनिधि सभा सदस्य प्रमुख आतिथ्यमा यो श्रद्धाञ्जली कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। श्रद्धाञ्जली कार्यक्रममा यति बेला श्रद्धाञ्जली सभामा यति बेला विभिन्न यहाँ उपस्थित व्यक्तिहरूले स्वर्गीय हामीले माल्यार्पण गरिरहँदा, हामीले फोटोमा सिन्दुर चढाइरहँदा, हामीले एमाले पार्टीको मुठी उठाइरहँदा मलाई लाग्छ सायद उहाँले जति बेला कोलबजार नगरपालिका इलाका नम्बर 11 हामीलाई सम्झना छ, हामीले झन्डा लाउने घरहरू भेटाउने परिस्थिति थिएन, पार्टी अफिस खोल्ने घरहरू भेटाउने परिस्थिति थिएन, त्यति बेला उहाँले यहाँको साँच्चिकै वर्गलाई उठान गर्न, यहाँको मथुर वर्गको हकितका निम्ति यो हँसिया हतौडा झन्डा सूर्य ध्वजाबाहक चिन्हलाई आत्मसात गर्दै त्यो डाँडामा कम्युनिस्ट आन्दोलनको जग बसाल्नु भएको थियो। त्यति मात्रै होइन, हामीले 1959 सालको चुनाव यो इलाकामा लड्दा जम्मै हामीसँग 90 भोट स्थानीय वडा सदस्य र गाविस अध्यक्ष 90 भोट थिए, बिचबाट हामीले उहाँले ठुलो बहुमतका साथ यो 11 नम्बर इलाकालाई एमालेको हँसी हतौडा र सूर्य फहराउने जुन सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्ष एमाले पार्टीले कहिले पनि भुल्ने छैन, हामी भुल्न सक्दैनौँ। तथापि हामीलाई अर्को कुरा, त्यो पार्टीलाई त्यो शिखरसम्म पुर्याउने योद्धा आज हामीले गुमाएका छौँ, नेकपा एमाले गुमाएको छ, त्यसैले उहाँको सम्झनामा हामीलाई विश्वास छ उहाँले दिएको बाटो, उहाँले गरेको क्रान्ति अधुरो छ, उहाँले पुर्याउन खोजेको बाटो सही गन्तव्यमा पुगिरहेको अवस्था छैन, उहाँको अधुरो बनाउन खोजिरहेको बाटो उहाँले पुरा गर्न सकेको समाज रूपान्तरणका
अधुरा कामहरू हामीले पुरा गर्नुपर्ने हाम्रो काँधमा जिम्मेवारी आएको छ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, उहाँको परिवार निकट दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो आदरणीय कमरेड लोकबहादुर विष्टको अधुरो सपना यहाँहरूले पुरा गर्ने योगदानमा, यहाँहरूले पुरा गर्ने आन्दोलनमा सरिक हुनुहुनेछ र उहाँको अधुरा रहेका कामहरू निश्चित रूपमा पनि पुरा गर्ने लाइनमा यहाँहरू कटिबद्ध हुनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।